हाई एभ्रिवान, नमस्ते। इडेबल क्वेस्ट बाई दुर्गा ढकाल युट्युब च्यानलमा हजुरहरूलाई धेरै धेरै स्वागत छ। आज मैले हजुरहरूको लागि एकदमै स्पेशल छिट्टो मिठो सजिलो तरिकामा बनाना पुरीको रेसिपी लिएर आएकी छु। आशा छ हजुरहरूले भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ। च्यानलमा पहिलोपटक हेर्दै हुनुहुन्छ भने प्लिज च्यानललाई सब्स्क्राइब गरेर छेउमै रहेको बेल आइकन थिची अल गरी सपोर्ट गरिदिनु होला। यसको लागि सबैभन्दा पहिला मैले आवश्यकता अनुसार केरालाई लिएकी छु। केरा एकदमै राम्रोसँग पाकेको छ। यसको चाहिँ बोक्रा निकाल्ने, त्यसपछि चाहिँ हजुरहरूले छेउ र टुप्पाको भागलाई निकाल्ने अनि त्यसपछि चाहिँ मसिनो मसिनो टुक्रामा काट्ने। अब हामीलाई एउटा मिक्सर चाहिन्छ। मिक्सरमा चाहिँ यो रेडी गरेको बनानालाई राखिसकेपछि जति सक्दो मसिनो हुने गरी पिस्ने। यसमा चाहिँ अलिकति पनि पानी राखिरहनु पर्दैन, किनभने यो केरा नै एकदमै स्मुदी भइसकेपछि चाहिँ गिलो हुन्छ। अब यो केरासँग चाहिँ केरा रेडी भइसकेपछि एउटा आरीमा चाहिँ आवश्यकता अनुसार मैले गहुँको पिठो राखेँ। हजुरहरूले कोदोको पिठो, जौको पिठो, मैदाको पिठो पनि राख्न सक्नुहुन्छ। आफ्नो आवश्यकता अनुसार राख्नु होला। त्यसपछि चाहिँ यो पिसेर रेडी गरेको केरालाई पिठोमाथि राखेर मजासँग मिक्स गर्ने। यसमा चाहिँ अलिकति पनि पानी नराख्ने, किनभने केराले एकदमै निकै पिठो बोक्छ। त्यसैले गर्दा हजुरहरूले पानी राखिरहनु पर्दैन। अब यसलाई चाहिँ मजासँग मुस्ता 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 एउटा नरम डो तयार गर्नुपर्ने हुन्छ। हेर्नुहोस् त कस्तो नरम डो तयार बनिसकेको छ। अब यसलाई पनि एकैछिन रेस्ट हुन छोडिदिनु पर्छ। त्यसपछि चाहिँ आफूले कतिको सानो ठुलो पुरीको सेप दिने हो त्यो अनुसार हातमा पिठो लिने। दुई हातको सहायताले मजासँग गोलो बनाउने। आज म अलि ठुलो ठुलो पुरी बनाउँदैछु, त्यसैले गर्दा मैले अलि निकै पिठो लिएँ। यसरी सुरुमै गोलो बनाउँदा चाहिँ मलाई बेल्न एकदमै सजिलो लाग्छ। एउटा चकलामाथि चाहिँ ओभानो पिठो लगाउने। त्यसपछि चाहिँ यो पिठोलाई बेल्नु पर्ने हुन्छ। अब बेल्दा पनि हजुरहरूलाई अलिक बाक्लो बाक्लो पुरी मनपर्छ भने चाहिँ अलिक बाक्लो बाक्लै बनाउनु पनि सक्नुहुन्छ। पातलो मनपर्छ भने पातलो पनि बनाउन सक्नुहुन्छ। त्यो सबै आफ्नो इच्छा अनुसार हुन्छ। तर यो केरा मिक्स गरेर बनाएको पुरी चाहिँ एकदमै हेल्दी पनि हुन्छ अनि मिठो पनि हुन्छ। मैले पहिलो पुरी बनाएर भ्याइसकेकी छु। यसलाई साइडमा राखेर अब अर्को पुरी बेल्ने। यदि हजुरहरू ओभानो पिठो नलगाइकन बेल्नुहुन्छ भने झनै राम्रो, किनभने तेलमा चाहिँ यो ओभानो पिठो खस्दैन। त्यसपछि यो तेल फोहोर भने हुँदैन। त्यसैले गर्दा यदि हजुरहरू सक्नुहुन्छ भने चाहिँ मैले जस्तै ओभानो पिठो चाहिँ नलगाइकन यसरी बिस्तारै बेल्नु भयो भने एकदमै राम्रो। तर जहाँ बेलेर राख्नुहुन्छ त्यहाँ चाहिँ घिउ या तेल लगाउनु पर्ने हुन्छ। बाँकी रहेको सबै पुरी उही प्रोसेसमा बेल्ने। त्यसपछि मैले चाहिँ यता तेल तताउनको लागि राखिसकेकी छु। तेल मिडियम हिटमा तताउने। अब यो पुरीलाई चाहिँ बिस्तारै माथिबाट प्रेस गरेर भुक्लुक्क फुलायो भने चाहिँ एकदमै मिठो हुन्छ साथीहरू। यसरी बिस्तारै प्रेस गरिसकेपछि चाहिँ जतिसुकै नफुल्ने पुरी पनि मजासँग फुल्छ। आज मैले बनाएको पुरी चाहिँ अलि ठुलो ठुलो भएको हुनाले चाहिँ अलिकति ध्यान दिनु चाहिँ पर्छ है। हजुरहरूले सानो सानो पुरी बनाउनु भयो भने चाहिँ भुक्लुक्क भुक्लुक्क आफै उसिन्छ। मैले जस्तै ठुलो ठुलो खानाको रूपमा नै बनाउनु भयो भने चाहिँ बिस्तारै प्रेस गरेपछि यो पनि उसिन चाहिँ उसिन्छ। ल हेर्नुहोस् त कस्तो मजाले उसिएको छैन त, एकदमै राम्रोसँग उसिन्छ। मैले यो दोस्रो पुरी पनि हजुरहरूलाई एकदमै राम्रोसँग फुलाएर देखाउँदैछु। ल हेर्नुहोस् है त, माथिबाट यसरी बिस्तारै प्रेस गरिसकेपछि चाहिँ यो पुरीलाई फुल्न एकदमै बाध्यता हुन्छ। अनि चाहिँ जसरी पनि फुल्छ। ल हेर्नुहोस् यो बिचमा फुल्न मानेको छैन। यसरी दुवैपट्टिबाट यसलाई चाहिँ प्रेस गरी गरी म एकदमै राम्रोसँग फुलाउँछु। यसरी भुक्लुक्क उसिएको पुरी चाहिँ आफूलाई मनपर्ने झोलवाला पिरो पिरो तरकारीसँग, हजुरहरू माछा मासु खानुहुन्छ भने मासुसँग, जेसँग खानु भए पनि हुन्छ। यतिको फुलिसकेपछि चाहिँ फर्काइदिने। यो अलि रातो रातो भयो भने पनि खासै फरक पर्दैन, किनभने यो केराको रातो रातो हो। हल्का रातो रातो भएको पुरीको स्वाद छुट्टै हुन्छ भने सेतो पुरीको स्वाद छुट्टै हुन्छ। त्यसैले गर्दा म चाहिँ थरी थरीको पुरी बनाउँछु। बच्चाहरूलाई कलरफुल दिन एकदमै रमाइलो हुन्छ नि त। त्यसै गरी आफूलाई खाना पनि एकदमै मिठो हुन्छ। मैले दुईवटा पुरी बनाएर भ्याइसकेँ। त्यसपछि यो चाहिँ तेस्रो पुरी हो। यो पुरी चाहिँ हजुरहरूले आफ्नो बच्चा बच्चीहरूलाई दिँदै हुनुहुन्छ भने चाहिँ घिउमा बनाएर दिनुभयो भने एकदमै आडिलो पनि हुन्छ। कुनै कुनै बच्चाहरू चाहिँ फलफुल खान भनेपछि पटक्कै मान्दैनन्, अनि तिनीहरूको लागि पनि यसरी केरामा मुसेको पुरी बनाएर दिनाले अन्न पनि पेटमा पर्छ अनि फलफुल पनि पेटमा पर्छ। लन्चको लागि पनि भयो, डिनरको लागि पनि भयो, अनि ठुलो मान्छेको लागि चाहिँ मिठो कालो चिया, दुधको चिया, तातो केरासँग बनाएको पुरी खाँदा त झनै मिठो हुन्छ। अनि म चाहिँ कहिलेकाहीँ खाजा पठाउँदा पनि यसै गरी नै आलु फ्राई गरेर टिफिनको रूपमा पनि पठाउने गरेकी छु। त्यही हो, बच्चाहरूको लागि चाहिँ टिफिन के पठाउँ लागेको बेलामा केरा त प्राय बच्चाहरूको न्युले पनि ल्याइन्छ। कहिलेकाहीँ केरा खान भ्याइएन भने चाहिँ गल्छ नि त।
हल्का गलेको पुरीलाई चाहिँ यसै गरी पिसेर मिठो पुरी बनाएर दियो भने पुरी पनि खाइयो, केरा पनि खेर जाँदैन। तर एकदमै कुहिएको छ भने त फाल्नु परि नै हाल्छ हैन। हल्का गल्यो भने चाहिँ मजासँग मिक्सरमा पिसेर यसै गरी बनाउनु भयो भने झनै राम्रो हुन्छ। हेर्नुस् त आज मैले बनाएको पुरी चाहिँ सबै राम्रोसँग फुलेको छ। यो केराले चाहिँ पुरीलाई एकदमै राम्रोसँग फुलाउनको लागि मद्दत गर्छ। यदि पुरीले उसिन मानेन भने चाहिँ हजुरहरूले माथिबाट मैले जस्तै प्रेस गरेर मजासँग उस्याउन सक्नुहुन्छ। आज चाहिँ मैले रोटी जत्रै ठुलो ठुलो पुरी बनाएकी छु। मात्र नाम पुरीको दिएको हुँ। कुनै पुरी चाहिँ अलिक खर्याएर बनाउँदा चाहिँ भोलिपल्टको लागि कुरुम कुरुम गर्ने हुन्छ। बाँकी रह्यो भने चाहिँ माइक्रो ओभनमा 30 सेकेन्ड जस्तो राख्नुभयो भने उत्तिखेरै पकाएको जस्तो पनि हुन्छ। हेर्नुस् त मैले कुरामा कति मजाले कति धेरै पुरी बनाएर भ्याइसकेकी छु। आज मैले बनाएको पुरी चाहिँ एउटा पनि बिग्रिएको छैन। यसै गरी हजुरहरूले पनि बनाउनु भयो भने हजुरहरूले बनाउनु भएको पुरी एउटा पनि बिग्रिने छैन। हेर्नुस् त सुरुमा मैले एउटा गोलीलाई चाहिँ पिठो दलेर मात्र बेलेको थिएँ। त्यसपछि बाँकी रहेको सबै पुरी चाहिँ अलिकति पनि पिठो दलिन उभानु। अनि सुरुमा जस्तो तेल तताउन राखेको थियो अन्तिमसम्म पनि तेल अलिकति पनि फोहोर हुँदैन, एकदमै सङ्लो नै बसिरहन्छ। त्यसैले गर्दा यदि हजुरहरूले बेल्दा सक्नुहुन्छ भने पिठो नदलिकन बेल्नु भयो भने तेल एकदमै सफा राम्रो हुन्छ। पुरी काहीँ डढ्ने काहीँ नडढ्ने त्यस्तो हुँदैन। यसरी एकनासले पकाउन सकिन्छ। कुरामा मैले चाहिँ बाँकी रहेको सबै पुरी बनाएर पनि भ्याइसकेकी छु। अब यो पुरी यति मिठो हुन्छ बास्ना नै एकदमै मिठो नै आइसकेको छ मेरो चाहिँ पुरै घरभरि नै। हजुरहरूलाई सेल बनाउन आउँदैन भने के भयो त यसै गरी पुरी बनाउनुहोस् त। कति मिठो हुन्छ। यो कस्तो बन्यो हजुरहरूलाई मैले एउटा बलमा राखेर पनि देखाएकी छु। ल हेर्नुहोस् त कति पर्फेक्ट बनेको छैन त। माथिबाट एउटा मैले टुक्रुक्क राखेँ हैन। यसरी उसिसकेपछि चाहिँ यो पुरी अलिकति पनि काँचो पनि रहँदैन। मेरो यो सानोभन्दा पनि सानो प्रयासलाई यति बेलासम्म हेरेर साथ दिनुभएकोमा यहाँहरूलाई मनैदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु।